बटनबाट रेस्पोन्ड गरिदिनुस् न है। Hello, good afternoon. How are you children? हो देखिरहनु भएको छ। ओके, 2 जना आउनुभयो भर्खर। चारजना हामी अझै साथीहरू कुरिरहेका छौँ। आठजना आउनुभयो। ओके, अलिअलि स्टार्ट गर्दै गरौँ है त। हेलो, गुड आफ्टरनुन। हाउ आर यु चिल्ड्रेन? सन्चै हुनुहुन्छ सबैजना? अवश्य पनि सन्चै हुनुहुन्छ होला। यहाँहरू आफ्नो प्यारेन्ट्ससँग घरमै बसिरहनु भएको छ, घरमा सुरक्षित हुनुहुन्छ है। कतिले त आफ्नो प्यारेन्ट्सहरूलाई हेल्प पनि गरिराख्नु भएको होला घर काममा। ओके, भर्खर हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। अब हामी बिस्तारै स्टार्ट गर्दैछौँ है। ओके, सबैजना घरमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। अनि सानो सानो नानीहरू, अब हामी अलिअलि ओके, सबैजना आफ्नो घरमै हुनुहुन्छ। कतिले आफ्नो स्कुलको साथीहरूलाई मिस गरिराख्नु भएको होला, कतिले साथीहरूले पनि हजुरहरूलाई मिस गरिराख्नु भएको होला है। ओके, सो हामी सुरु गर्दैछौँ। ओके, 3 पनि बजिसकेको छ र म पनि यहाँ उपस्थित भइसकेकी छु। हजुरहरूले मलाई सुनि त राख्नु भएको छ है? क्लियर देखिराख्नु भएको छ? यदि सुनिराख्नु भएको छ भने प्लिज मलाई लाइक्स र कमेन्टबाट रेस्पोन्ड गरिदिनु होला है त। ओके, नमस्ते यहाँहरूलाई सबैलाई। स्टोरी टेलिङ इन नेपाल मार्फत कथा सुन्न भनी बसिराख्नुभएका हाम्रा सबैजना नानी बाबुहरू र नानी बाबुहरूसँगै हेरिराख्नुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो स्वागत एवं पुनः नमस्कार। आज कथा सुनाउने पालो मेरो रहेको छ है। हजुरहरूले सुनिराख्नु भएको छ। अब कथा सुरु गर्नुभन्दा अगाडि म मेरो सानो परिचय दिन्छु। मेरो नाम मधु मल्ल हो र म न्यू लिफ एकाडेमी स्कुलको प्रधान अध्यापक साथै शिक्षक हुँ। म चाहिँ प्रधान अध्यापक भन्दा पनि म आफूलाई शिक्षक भन्न रुचाउँछु र म सानो सानो नानीहरू, हजुरहरू जस्तै सानो सानो नानीहरूसँग दिन बिताउँछु। उहाँहरू सँगसँगै नयाँ नयाँ कुराहरू सिक्छु र उहाँहरूलाई पनि मैले सिकाउँछु है। यसरी चाहिँ हामीहरू अगाडि बढिरहेको छु। आज चाहिँ मलाई अब यो साउन्ड आएन भन्नुभएको छ कसैले मलाई है। हजुरहरूले सुनिराख्नु भएको छ? है, अहिले ठिक छ? अहिले ठिक छ? प्लिज रेस्पोन्ड गरिदिनु होला। हेलो, क्यान यु हियर मी? ओके, हजुरहरूले सुनिराख्नु भएको छ? कसैले सुनिराख्नु भएको छ, कसैले नो साउन्ड भन्नुभएको छ? अहिले आयो? ओके, थ्याङ्क यू सबैजनालाई। आज कथा सुनाउने पालो मेरो रहेको छ। मैले अघि नै पनि आफ्नो परिचय दिइसकेको छु। कतिजनाले यहाँ मेरो परिचयहरू सुन्नुभएको छैन भन्नुभएको छ। म उहाँहरूको लागि पुनः रिपिट गर्दैछु। मेरो नाम चाहिँ मधु मल्ल हो। म न्यू लिफ एकाडेमी स्कुलको प्रधान अध्यापक साथै शिक्षक हुँ। म प्रधान अध्यापक भन्दाखेरि पनि म एउटा शिक्षक भन्न रुचाउँछौँ
र म सानो सानो बालबालिकाहरूसँग मिलेर विभिन्न कार्यक्रमहरूमा इन्भल्भ हुँदै अघि बढिरहेको छु है। आज म यहाँहरूको अगाडि स्टोरीहरू कथाहरू सुनाउन पाउँदाखेरि साह्रै खुसी भएको छु। अब हामी कथातिर लागौँ है त। ओके, आज मैले यहाँ दुईटा स्टोरी लिएर आएको छु। एउटा चाहिँ चञ्चलीको फुटबल। हजुरहरूले यो टेक्स्ट नहेरिकन पिक्चर मात्रै हेर्न सक्नुहुन्छ है। अब यो पछि अर्को स्टोरी लिएर आएको छु मैले, रम्पलस्टिल्टस्किन भन्ने स्टोरी। समयको अवधिले भ्याएमा म हजुरहरूलाई अरू पनि कथाहरू भन्नेछौँ र कथा सुरु गर्नुभन्दा अगाडि म यहाँलाई अहिलेको एकदम आवश्यक इन्फर्मेसन दिन चाहन्छु। हामीहरू घरमा कतिजनाले हात धोइरहेका छौँ? हामीले डेली ह्यान्ड वास गरिरहेका छौँ है। हामीले एभ्री डे ह्यान्ड वास गर्नुपर्छ। ह्यान्ड वास गरिसकेपछि सेनिटाइजर युज गर्नुपर्छ है। हामीले ह्यान्ड वास कसरी गर्छौँ त? हजुरहरूले दिनमा कति पटक ह्यान्ड वास गर्नुहुन्छ? हजुरहरूले मलाई प्लिज लेखेर कमेन्ट दिन सक्नुहुन्छ है त है। हामीहरू नर्मली ह्यान्ड वास गर्छौँ कि हामीले स्टेप वाइज ह्यान्ड वास गर्छौँ? हामीहरूले ह्यान्ड वास गर्दाखेरि फर्स्टमा साबुनले लगाएर हात यसरी धुने। 1 2 3 4 5 6 and 7। ओके, द्याट्स राइट। यहाँ हाम्रो साथीले पनि 7 स्टेप भनेर पठाउनु भएको छ। एक्ज्याक्टली हामीले 7 स्टेपबाट नै ह्यान्ड वास एभ्री डे गर्नुपर्छ। र ह्यान्ड वास गरिसकेपछि हामीले सेनिटाइजर लाउन बिर्सिनु हुँदैन है। सबैलाई थाहा छ नि। अहिले पनि स्टोरी भन्नु अगाडि मैले पनि मेरो ह्यान्ड वास गरेर सेनिटाइजर युज गरेर हजुरहरूको अगाडि कथा भन्न बसेकी छु है। हजुरहरू सबैले गर्नुहुन्छ? ओके, यो चाहिँ हजुरहरूले जे गरिराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, यसलाई चाहिँ हजुरहरूले कन्टिन्यू गर्नुहोस् है। एभ्री डे ह्यान्ड वास गर्न चाहिँ नबिर्सिनुहोस्। ओके, अब हामी आफ्नो कथातिर लागौँ। कथा सुन्न भनेर बस्नुभएको होला, कतिलाई एकदम कथा सुन्नलाई हतारो भइरहेको होला है। ओके, सो हामीहरू कथाबाट लागौँ। कथा चाहिँ चञ्चलीको फुटबल। हेर्नुहोस् त पिक्चर। चञ्चली को रहेछ त? सानो हिस्सी परेको बेबी मङ्की रहेछ। अनि फुटबल है। ओके, सो बेबी मङ्की र फुटबलको सम्बन्ध के रहेछ भन्ने कुरा चाहिँ हामी स्टोरीबाट पढौँ है। सबैजनाले सुनिराख्नु भएको छ है। अब हामी स्टोरीतिर लागौँ। ओके, यो स्टोरीलाई लेख्नु भएको छ हाम्रो मनिषा अर्यालज्यूले र चित्र बनाएर हेल्प गर्नुभएको छ कौशल श्रेष्ठज्यूले। अनि यो किताब चाहिँ मैले रातो बङ्गला किताबबाट लिएकी छु है। हजुरहरूलाई म एकचोटि फेरि देखाउँछु है। चुलबुली र फुटबल है। ओके, लेट्स स्टार्ट। अब हामी कथातिर लागौँ। ओके, थापाथलीको एउटा मन्दिरको आँगनमा चञ्चली आफ्नो परिवारसँग बस्थे। उसको परिवारमा को हुनुहुन्थ्यो त? परिवारमा बाजे, बजै, आमा, बुवा, फुफू, दिदी, बहिनी, भिनाजु, दाजुहरू र माइजूहरू पनि हुनुहुन्थ्यो है। चञ्चलीको फ्यामिली त ठुलो रहेछ। चञ्चलीको बिग फ्यामिली रहेछ है। हजुरहरूको पनि फ्यामिली बिग छ कि स्मल छ है? हजुरहरूसँग मैले कुरा त सुन्दिनँ, तर कमेन्टबाट हजुरले मलाई रेस्पोन्ड गर्न सक्नुहुन्छ है त। ओके, स्टोरी हेर्नुहोस् त, पिक्चर हेर्नुहोस् त। थापाथलीको मन्दिरको आँगन, चञ्चली यहाँ बस्थे। हेर्नुहोस् त आँगन कति ठुलो छ, कति रमाइलो छ उसको आँगन है।
चञ्चले आफ्नो दाजु बहिनी दिदीहरूसँग यही आँगनमा खेल्थे। चञ्चलीको दाजुहरू दिनभरि रमाई रमाई उफ्री उफ्री त्यही आँगनमा खेल्थे है। दाजुहरू खेलेको देखेर चञ्चले चाहिँ आफ्नो चञ्चलेका दाजुहरू दिनभरि रमाई रमाई उफ्रिन्थे त्यही आँगनमा। उनीहरू गुच्चा खेल्थे, डन्डीबिउ खेल्थे, चोर पुलिस खेल्थ्यो, क्यारम बोर्ड खेल्थ्यो। यसरी दिनभरि उनीहरू खेलेर समय बिताउँथ्यो। दाजुहरू उसको कहिलेकाहीँ साथीहरूसँग फुटबल पनि खेल्थ्यो। अनि चञ्चले एकजना चाहिँ उसको दाजुहरू खेलेको देखेर चञ्चलेलाई पनि आफ्नो दाजुहरूसँगै खेल्न मन लाग्थ्यो। अनि दाजुहरूको छेउमा गएर जहिले पनि, दाइ मलाई पनि गुच्चा खेलाउनुस् न, मलाई पनि क्यारम बोर्ड खेलाउनुस् न, म पनि फुटबल खेल्छु नि दाजु भनेर चञ्चलीले भन्ने गर्थिन्। एक दिन चञ्चलीले फेरि आफ्नो दाजुहरूलाई मलाई खेलाउनुस् भनेर रिक्वेस्ट गर्दा चञ्चलीको दाजुहरूले उसलाई खिसी गरी, तिमी त केटी हौ बहिनी, तिमीले त फुटबल खेल्ने होइन, केटीले त भाँडाकुटी खेल्छन्, पुतली खेल्छन्, गट्टाहरू पो खेल्छन् त, फुटबल त केटाहरूको गेम हो, केटीहरूले त खेल्ने होइन। यस्तो भनेपछि चञ्चले निराश हुँदै त्यहाँबाट फर्के। एक दिन चञ्चले आफ्नो दाजुहरू खेलिरहेको लुकेर हेरिरहे र उनीहरूले कुरा गरिरहेको पनि लुकेर सुनिरहिन्। दाजुहरू निकै खुसी हुँदै आज रारा क्लब र काठमाडौँको फुटबल गेम त हेर्नै पर्छ। रारा समूहको श्याम कुमारको कर्नर किक त ओहो कति रमाइलो, त्यो त मिसै गर्नु हुँदैन, त्यो त जसरी भए पनि हेर्नै पर्छ है। फेरि अर्को दाजुले कुरा थपेर भन्न थाले, काठमाडौँको पासाङको हेडिङ देखेका छौ, कहिले गलत हान्दैन भनी कुरा गर्दै थिए। उसको दाजुहरू फुटबलको एकदम रमाइलो रमाइलो कुरा गरिरहेको थियो। अनि चञ्चले त त्यहाँ छेउमा गएर सुनिरहे आफ्नो दाजुको कुराहरू है। अनि उनीहरू अब त हामी फुटबल हेर्न जानुपर्छ है भनेर दाजुहरू कम्मर कस्न थाले र फुटबल हेर्न जानको तयारी गर्नको लागि उनीहरूले कसैले बदाम किन्न गए, कसैले च्युइङगम किन्न गए, कसैले उमालेको पानी बोतलमा हाल्न थाले, कसैले छाता, रेनकोट, दूरबीनहरू खोज्न गए। दाजुहरूले यस्तो तयारी गरिरहेको देखेर चञ्चलेलाई त झनै हेर्न मन लाग्यो। झनै उसलाई फुटबल गेम भनेपछि एकदम रहर लाग्यो। अब उसले पनि म पनि अब फुटबल हेर्न जान्छु भनेर जिद्दी गर्न थालिन् है। दाजुहरू गएको देखेर जसरी भए पनि म पनि फुटबल हेर्न जान्छु भनेर अटोट गर्न थाली। अब उसले पनि दाजुहरूले तयारी गरेको देखेर उसले पनि मकै भुटेको झोलामा राख्न थाले, बोतलमा पानी राख्न थाले, घाममा लाउने चस्मा र टोपी आफ्नो झोलामा राख्न थाले। अब कसरी जाने त ऊ आफ्नो दाजुको पछि लागेर जान्छु भनेर उसले जिद्दी गर्न थाले है। अब के हुन्छ त, चञ्चले जान्छ कि जाँदैन, दाजुहरूले उसलाई लान्छ कि लाँदैन है। कथा अझै अगाडि बढाउँछु म है। यसरी भोलिपल्ट फुटबल हेर्ने दिन पनि आयो। दाजुहरू बिहानदेखि रङ्गशालामा फुटबल हेर्न जान भनेर बिहानदेखि उफ्रै हल्ला गरेर साथीभाइहरू जम्मा भएर अनि सिटी बजाउँदै एकअर्का मिलेर हल्ला गर्दै उनीहरू त्यहाँबाट आफ्नो घरबाट निस्के। चञ्चले लुकेर दाजुहरूको पछि लाग्छु भनेर
कुरेर बसिरहेको थियो। दाजुहरू हिँड्ने बित्तिकै चञ्चले पनि पछि पछि जान थाले। दाजुहरूको पछि पछि जान थाले। अनि आँगनबाट बाहिर निस्किसकेपछि चञ्चले अब बाहिर निस्किने बित्तिकै चञ्चले अत्तालिन थाल्यो। ओहो, किन अत्तालिन थाल्यो त? थाहा छ हजुरहरूलाई? ऊ किन अत्तालिन थाल्यो भने ऊ आफ्नो आँगनबाट बाहिर निस्किने बित्तिकै सडकमा देख्न थाले। पुरा गाडीहरू लाइनहरू देख्न थाले। यताबाट मोटरसाइकलहरू हुइकिरहेको देख्न थाले। अनि यताबाट मान्छेको भिड देख्ने बित्तिकै चञ्चले त डरायो एकदमै है। हजुरहरू पनि बाटोमा जाँदाखेरि त्यस्तो हुन्छ है। तर चञ्चले त आफ्नो त्यो परिवारको हुल बाहेक बाहिर कहिले पनि गएको थिएन र त्यहाँ हुल देखेर चञ्चले त डराउन थाल्यो। ओ, अब म कसरी जाने होला, अब म कसरी बाटो काट्ने होला। यति हेर्दा हेर्दै चञ्चलीको दाजुहरू त सडकको पारी पुगिसक्यो। चञ्चले चाहिँ त्यही गाडीहरूको हुल हेर्दा हेर्दा ऊ त्यही अत्तालिन थाल्यो। अनि त्यसपछि के हुन्छ त? अब चञ्चले जान्छ कि जाँदैन? यसो दाजुहरूलाई हेरेको त दाजुहरू उता पर पुगिसक्यो। चञ्चले बिचरा बाटोको किनारमा बसेर अब म के गर्ने होला, अब म कसरी जाने होला, कसरी बाटो काट्ने होला भनेर बाटोको छेउमा बसेर रुन थाले। चञ्चले एकदम रुदा रुदा हेर्नुहोस् त, हजुरलाई म पिक्चर पनि देखाउँछु। चञ्चले हेर्नुहोस् त बाटोको किनारमा बसेर रुन थाले। उसको आँसु हेर्नुहोस् त, कति हिसी परेको छ चञ्चली है। ऊ त बाटोमा बसेर रुन थाले है। अब दाजुहरू छैन, म कसरी जाने है। बाटो काट्न नसकेर चञ्चले रुँदै गरेको। अनि फुटबल हेर्ने रहर मेरो यहीँ पुग्यो। अब म कसरी फुटबल हेर्ने भनेर बाटोमा गर्दै रुन थाले चञ्चले है। चञ्चले रोएको देखेर त्यही सडकको किनारमा आफ्नी छोरी सुमतिसँग बसेर घाम तापिरहेको लक्ष्मीले सोध्छ। हेर्नुहोस् त, अब कथामा नयाँ नामहरू आएको छ। हेर्नुहोस् त, लक्ष्मी र सुमति को रहेछ त? हेरिहालौँ है त। हेर्नुहोस् त, लक्ष्मी र सुमति। लक्ष्मी भनेको काउ रहेछ, सुमति भनेको बेबी काउ है। हेरिराख्नु भएको छ हजुरहरूले? हामीले काउको बेबीलाई के भन्छौँ? स्कुलमा हजुरहरूले पढ्नु भएको होला नि। काउको बेबीलाई हामीले के भन्छौँ? काल्फ भन्छौँ है। अनि नेपालीमा के भन्छौँ? बाच्छो भन्छौँ है। यो चाहिँ अर्को नयाँ। हेर्नुहोस् त, लक्ष्मीको छोरी को रहेछ त? सुमति है। बेबी काउ रहेछ, काल्फ रहेछ है। बेबी काउ सुमति रुइरहेको देखेर लक्ष्मी पनि आउनुभयो। लक्ष्मीले सोधे, ए नानी, किन रोए कि? के भयो तिमीलाई? सडकको किनारमा एक्लै बसेर किन रोए कि भनेर सुमतिको आमाले सोध्छिन् है। सुमतिको आमाको नाम के हो? लक्ष्मी। अनि चञ्चले गर्दै सुक आँसु झार्दै भन्छ, काकी, म फुटबल हेर्न जान लागेको, तर म जानै सकिनँ, बाटो काट्नै सकिनँ। अब फुटबल हेर्ने खेल छुट्ने भयो मेरो। अब म फुटबलै हेर्न नपाउने भयो भनेर ऊ त रुँदै रुँदै बसिरह्यो है। चञ्चली त्यति कुरा गरेर फेरि रुन थाल्यो। अनि त्यसपछि हेर्नुहोस् त, सुमति है, काल्फ आएर चञ्चलीको रोएको देखेर उसलाई माया लागेर अनि चञ्चलीको छेउमा आउँछ है। बिस्तारै चञ्चलीको छेउमा आएर अनि सुमतिले के भन्छ?
मलाई पनि फुटबल हेर्न जान मन छ, तर भिड हुन्छ। एक्लै जानु भन्नुहुन्छ आमाले? है, भिडमा एक्लै जानुहुन्न भन्नुहुन्छ हजुरहरूको पनि आमाले। है, त्यसरी नै लक्ष्मीले पनि आफ्नो बच्चालाई भिडभाडमा जानु हुँदैन भन्नुहुन्छ अरे। है, सुमतिले चञ्चलेलाई भन्छ। त्यसपछि चञ्चलेले तिमीले फुटबल हेर्ने ठाउँ देखेको छौ? हो। चञ्चलेलाई त जसरी भयो भने फुटबल हेर्न थाल्छ। ऊ दायाँ बायाँ केही कुराहरू नसोधिकन सिधै तिमीले फुटबल खेल्ने ठाउँ देखेको छौ भनेर रुन्चे आवाजमा सोध्छ। अनि सुमतिले भन्छ, ल किन नदेख्नु, म त 3 चोटि फुटबल हेर्न गइसकेँ भनेर भन्छ। है, ऊ त 3 चोटि फुटबल हेर्न गइसक्यो र। म त 3 चोटि फुटबल हेर्न गइसकेँ। पहिले सेतीसँग जान्थे, तर अहिले उनीहरू बसाइ सरेर भक्तपुर गए, त्यसैले म एक्लै भएकी छु। सुमतिले कसलाई भन्छ त? चञ्चलेलाई। पहिला उसको अरू साथीहरू सेतीसँग जान्थ्यो रे, अनि त्यसपछि उनीहरू बसाइ सरेर भक्तपुर गएपछि सुमति पनि एक्लै भयो रे, त्यही भएर ऊ जान पाएको छैन रे फुटबल हेर्नलाई। है, अनि सुमतिले फेरि बिस्तारै चञ्चलेलाई आएर सोध्छ। चञ्चलेलाई भन्छ, साँच्चै तिम्रो नाम के हो नि? मेरो नाम त सुमति हो भनेर एकअर्काको परिचय दिन थाल्छ। अनि त्यसपछि चञ्चलेले भन्छ, मेरो नाम अब तिमी र म साथी भन्ने है भनेर चञ्चलेले कसलाई भन्छ त? सुमतिलाई भन्छ। अब चञ्चलेको नयाँ साथी भयो। है, दुईजना एकदम एकअर्कामा परिचय गर्दै गर्दै उनीहरू एकदम रमाइलो गर्न थाले। त्यसपछि सुमति, अब त तिम्रो नयाँ साथी पनि भयो। उनीहरूको कुराकानी सुनिरहेको लक्ष्मीले भन्छ, तिमी र म चञ्चली मिलेर फुटबल हेर्न जाउँ न त। है, आमाले भन्छ उसलाई। सुमतिको आमाले भन्छ भने, सुमति तिमीहरू अब फुटबल हेर्न जाऊ न त। उनीहरूको कुरा जाऊ, चञ्चली मिलेर दुवैजना फुटबल हेर्न जाऊ भने। अनि सुमति त खुसी भएर आफ्नो आमालाई, ओ आमा तपाईँ कति जाति हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ भनेर खुसी हुँदै हक गर्न थाले। है, किनभने उसको आमाले सुमतिलाई जाऊ भन्यो नि त, फुटबल हेर्न जाने अनुमति दिनुभयो नि, त्यही भएर सुमति खुसी भएर आमा हजुर कति जाति हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ भनेर हक गर्न थाले। अनि फेरि आमाले भन्नुहुन्छ, हेर है, तर तिमीहरू फुटबल हेरेर आइसकेपछि सिधै यतै आउनुपर्छ। यता आएपछि म कुरिरहन्छु है त भन्दै लक्ष्मीले सुमति र चञ्चलेलाई भन्न थाले। र जाने बेला पनि भयो। है, सुमतिले चञ्चलीको पुच्छर समात्नलाई पुच्छर दिए। पुच्छर दिइसकेपछि दुवैजना रङ्गशालातिर लागे। दुवैजना फुटबल हेर्न रङ्गशालातिर लागे। है, अब त दुवैजना फुटबल हेर्न जान पायो। वाह। है, अनि उनीहरू सडकमा हिँड्दै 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 गर्दाखेरि चञ्चलीले सुमतिलाई सोध्छ, तिमीलाई बाटो काट्न आउँछ चञ्चली भने। सुमतिले सोध्छ, अनि सुमतिले सिकाउँछ त्यहाँ, दायाँ बायाँ दायाँ हेर्नुपर्छ र गाडी नआएको बेलामा मात्र बाटो काट्नुपर्छ भनेर कसले सिकायो त? सुमतिले चञ्चलीलाई सिकायो। किनभने चञ्चलीलाई त थाहा छैन कसरी बाटो काट्ने। है, चञ्चली त घरको आँगनबाट बाहिर पनि निस्केको छैन, अनि ऊ त त्यहीँ बसिरहेको थियो। अनि सुमतिले उसलाई सिकाउँछ कसरी बाटो काट्ने, बाटोमा आइसकेपछि कसरी बाटो काट्नु पर्दो रहेछ त? दायाँ बायाँ हेर्नुपर्छ, गाडी नआएको बेलामा मात्र बाटो काट्नुपर्छ। है, अनि त्यसपछि सुमतिले अरू पनि कुरा सिकाइरहेछ।
के भन्छ हेर्नुहोस् त, हरियो बत्ती बलेको बेलामा मात्र बाटो काट्नुपर्छ हो है। हजुरहरूले ट्राफिक लाइट पढ्नु भएको छ है स्कुलमा। हेर्नुहोस् त, दिस इज ट्राफिक लाइट। सडकमा हुन्छ है ट्राफिक लाइट। ट्राफिक लाइटमा कतिवटा बत्ती बल्छ? 3वटा बत्ती बल्छ। कुन कुन कलरको भन्नुहोस् त? ट्राफिक लाइटमा कुन कुन कलर हुन्छ? रेड, येलो एन्ड ग्रीन है। हजुरहरूले स्कुलमा पढ्नु भएको छ नि है। ग्रीन लाइटले के भन्छ? ग्रीन लाइट सेज गो, अनि येलो लाइट सेज स्टप। अनि ग्रीन लाइट सेज गो, येलो लाइट सेज वेट एन्ड रेड लाइट सेज स्टप है। ओके, हजुरहरूले ट्राफिक लाइट हेर्नुभयो है। अब ट्राफिक लाइटको बारेमा सुमतिले चञ्चलेलाई सिकाइरहेछ। हरियो बत्ती बलेको बेलामा मात्र बाटो काट्नुपर्छ। अहिले कस्तो बत्ती बलेको छ भन त चञ्चले भनेर सोध्छ है। अनि चञ्चलेले भन्छ, ऊ त्यो सानो बत्ती त हरियो छ है भनेर चञ्चलेले फेरि भन्छ। अनि तर ऊ त्यो गाडीपट्टि फर्केको बत्ती चाहिँ रातो छ नि भनेर सोध्छ है। यो रातो गाडीलाई रोक भनेको हो। ऊ त्यो सानो हरियो हामीले देखेको छौ नि, त्यसले चाहिँ जाऊ भनेको हो। आऊ छिटो छिटो बाटो काटौँ, बत्ती रातो आउनु अगाडि नै सुमतिले भने है। मैले अघि नै पनि भने, ग्रीन लाइटले गो भन्छ, येलो लाइटले वेट भन्छ, अनि रेड लाइट। ट्राफिक लाइटमा कतिवटा कलर हुँदो रहेछ त? 3 कलरको बत्ती हुन्छ है। त्यसपछि उनीहरू बाटो काट्न थाले। हेर्नुहोस् त, उनीहरू अब रङ्गशाला बाटो काटेर रङ्गशाला पुगिसके। रङ्गशाला पुगिसकेपछि सुमति र चञ्चली दुईजना हात समाते। उनीहरू एकअर्कालाई सँगसँगै हिँडिरहे। त्यहाँ बाटोमा जति पनि केही कारणले हाम्रो स्टप भएको छ र मैले फेरि स्टार्ट गरिसकेको छु। सुमति र चञ्चलीको जोडी हेर्न लायकको थियो। अनौठित्रता देखेर होला सबैले उनीहरूलाई बाटो छाडिदिन्थे। चञ्चली र सुमति छिट्टै रङ्गशाला पुगे है। सबैले उनीहरूलाई अनौठो जोडी देखेर बाटो काटिदिन्थे र बाटो काटेर उनीहरू छिटो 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 रङ्गशाला गए। अनि यो को हो नि सुमति? अनि उनीहरूलाई गेटमा टिकट काट्ने मान्छे रहेछ होइन। टिकट काउन्टरमा टिकट लिने, टिकट चेक गर्ने ठाउँ रहेछ। अनि त्यो ठाउँमा सुमतिले एकजनालाई देख्यो। उसलाई देख्ने बित्तिकै चञ्चलीले यो को हो नि? सुमति यो को हो भनेर देख्छ। अनि सुमतिले भन्छ, टिकट हेर्न बसेको दाई हो नि, उहाँको नाम जन्तरले हो। चञ्चलीले उहाँलाई देखाउँदै भन्न थाल्नुभयो, हेर्नुहोस् त जन्तर रहेछ त, डग रहेछ। गेटमा त टिकट कसले चेक गरेको रहेछ त? डग, इट्स अ डग है। डगको नाम त के रहेछ? जन्तरे रहेछ। उहाँले चाहिँ टिकट चेक गर्नु हुँदो रहेछ है भित्र पस्नलाई। अनि सुमतिले चञ्चलीको परिचय दिन्छ त्यो दाईलाई। जन्तरे दाई, यो त मेरो साथी हो नि चञ्चली, उहाँ चाहिँ। अनि जन्तरे दाईलाई चिनाउँदै सुमतिले चञ्चलीलाई देखाइन्। अनि जन्तरे दाईले भन्छ, आज हामी फुटबल हेर्न आएको जन्तरे दाई, टिकट छ भनेर सोध्छ। अनि त्यसपछि जन्तरे दाईले उहाँहरूलाई के भन्छ त, तिमीहरू साह्रै भाग्यमानी रहेछौ। आज मसँग 2टा टिकट छ नि, म तिमीहरूलाई दिन्छु है। अनि तिमीले टिकटै किन्नु पर्दैन भनेर यति भन्नुभएपछि सुमति र चञ्चले त ह्याप्पी हुन्छ। अनि उनीहरूले के भन्छ, वाउ कति मजा, थ्याङ्क यू, खुसी हुँदै धन्यवाद भन्दै उनीहरू चञ्चले र सुमति
एकै स्वरमा ह्याप्पी भएर थ्याङ्क यू धन्यवाद जान्तरे दाई, किनभने अब उनीहरूले टिकटको पैसा तिर्नु परेन अनि उनीहरू जान्तरे दाईले दिनुभएको टिकटबाटै भित्र छिर्न पायो होइन त। ओके, सो उहाँहरू दुवैजना एकै स्वरमा थ्याङ्क यू भनेर दुईजना फेरि साथीहरू हात समातेर भित्र पस्नुभयो है। अब उहाँहरू फुटबल हेर्न रङ्गशाला पुगिसक्नु भएको छ। अब भित्र गएपछि कस्तो देख्नुहुन्छ होला त उहाँहरूले सिन, फुटबल खेल्ने ठाउँ कस्तो होला त हजुरहरूलाई थाहा छ? कतिको त स्कुलमा होला, फुटबल ग्राउन्ड होला है। अब यो स्टोरीमा चाहिँ हेर्नुहोस् त रङ्गशाला कस्तो छ। वाउ, कति ठुलो, हेर्नुहोस् त फुटबल हेर्ने ग्राउन्ड, इट्स भेरी नाइस है। कति यहाँ चाहिँ मान्छेहरू बस्ने ठाउँ, यो चाहिँ फुटबल। वाउ, अब उहाँहरू कहाँ पुग्नुभयो? रङ्गशालामा फुटबल हेर्न जानुभएको छ है। अब त्यसपछि फुटबल गेम सुरु हुन्छ। सुरु भएपछि उहाँहरूले गेम हेर्न थाल्नुहुन्छ है। फुटबल गेम हेरिसकेपछि अब सुमति र चञ्चलले गफ गर्दै त्यहाँबाट निस्किनुहुन्छ। अनि के भन्नुहुन्छ थाहा छ? उहाँहरू एकअर्कामा फुटबल खेल कति रमाइलो है भन्छ। अनि अर्को साथीले भन्छ मजा आयो, आज त हामीलाई साह्रै मजा आयो फुटबल हेरेर भनेर उहाँहरूले भन्नुहुन्छ। अनि त्यसपछि चञ्चलीले सुमति आज त मलाई एकदम खुसी लागेको छ, म एकदम ह्याप्पी पनि भएको छु भनेर भनेछ हो। फुटबल गेम हेर्न पाए नि त उनीहरूले, त्यही भएर। अनि सुमतिले तिमी नभएको भए आमाले मलाई त एक्लै पठाउनै हुन्न थियो, तिमी भएकोले आज त आमाले पनि मलाई पठाउनु भयो, म पनि एकदम खुसी छु भनेर दुवैजना खुसी, ह्याप्पिनेस, एकदम खुसीको कुरा चाहिँ एकअर्कामा सेयर गर्न थाल्नुभयो है। कसैले उसले कति रमाइलो खेल भन्छ, कसैले आज कति मजा आयो भन्दै उनीहरू खुसी रङ्गशालाबाट निस्केर फेरि थापाथलीतिर जाँदै गर्छ। थापाथली भित्र गइसकेपछि के हुन्छ, उनीहरू थापाथलीतिर लागिरहेछ, गफ गर्दै खुसी हुँदै एकअर्का सँगसँगै हिँडेर उनीहरू थापाथली पुग्छ। थापाथली पुगिसकेपछि त त्यहाँ त को रहेछ त? सुमतिको आमा कुरेर बसिराख्नु भएको रहेछ सुमतिलाई है। सुमतिले, किनभने आमाले भन्नुभएको थियो नि त फुटबल हेरेपछि यतै आउनुहोस् है। त्यही भएर सुमतिको आमा चाहिँ सुमति बच्चाहरू आउँछ भनेर बाटोमा कुरेर बसिराख्नु भयो। अनि त्यसपछि चञ्चली र सुमति भने फुटबलको कुरा सकिएकै होइन, उनीहरूको कुरा गरेछ फुटबलको बारेमा मात्रै कुरा गरेछ। अनि के भन्छ त, पासाङको पेनाल्टी कस्तो खतरा है भन्छ। फेरि अर्कोले भन्छ मचा काजीले सानो राजालाई दिएको पास त ओहो कति खतरा थियो है, गजब भयो। फेरि अनिस कुरा गर्छ, भीम लिम्बूले पनि कति राम्रो गोल्की रहेछ है। फेरि भन्छ उनीहरूको कुरा सकिएकै होइन। त्यही त बाबु थारूको त्यस्तो कडा बल पनि च्याप्पै समात्यो उनीहरूले है। फुटबलको गफ गरेको छ उनीहरू है। कति खुसी भयो त, आफूले गर्न पाएको काम गर्न पाउँदा सबैजना खुसी हुन्छ है। हजुरहरू पनि खुसी हुनुहुन्छ कथा सुनेर है। म अझै कथालाई अगाडि बढाउँछु है त। गफ गर्दा गर्दै उनीहरू आमाको छेउमा पुग्यो है। लक्ष्मी आमा चाहिँ कुरेर बसिराख्नु भएको थियो, आमाको छेउमा पुग्यो। अनि आमाले सोध्छ उनीहरू खुसी भएको देखेर, तिमीहरूलाई त खुब रमाइलो भयो जस्तो छ हो, अनि साह्रै खुसी देख्छु त यति भनेको देखेर अब अँध्यारो हुन। अनि लक्ष्मीले के भन्छ त सुमतिको आमाले, अब यति खुसी भएको देखेर मलाई पनि खुसी लागेको छ, तर अब अँध्यारो हुन लाग्यो सुमति, घर जाने तर्खर। अँध्यारोसम्म बाहिर बस्नु हुँदैन, सानो सानो बेबीहरू टाइममा घर जानुपर्छ है। त्यस्तै अब सुमतिको आमाले पनि उनीहरूलाई अँध्यारो हुन थाल्यो, अब हजुरहरू घर जानुपर्छ है भनेर भन्न थाल्नुभयो। त्यसपछि अब अनि
चञ्चलीतर्फ फर्केर सुमतिले सोध्छ, ला अब हामी फेरि कहिले भेट्ने? हामीलाई भेट्नै पुगेको छैन। उनीहरू यति एकअर्कालाई रमाउन थालिसके कि फेरि एकअर्काले सोध्छ, अब कहिले भेट्ने त? उनीहरूलाई नभेट्ला भनेर साह्रै उनीहरूलाई रमाइलो लागेकोले फेरि भेट्न भनेर सोध्छ है। अनि त्यसपछि चञ्चलीले भन्छ, आउँदो शनिबार अर्को खेल छ, बाजुरा बोइज र खुम्बु खेलाडी बीच, अनि हामी त्यो हेर्न जाने है। अनि हामी त्यतिखेर भेट्नुपर्छ है भनेर चञ्चलीले लक्ष्मीको आमाको अगाडि, हुन्न काकी, सुमतिसँग जान्छु नि फेरि गेम हेर्न है भनेर उनीहरूले भन्छ। अनि त्यसपछि सुमतिको आमाले के भन्छ त? हुन्छ भन्छ कि नो भन्छ? जाने भन्छ कि नजाने भन्छ त? है हजुरहरूले सुनिराख्नु भएको छ है मलाई? ओके, रेस्पोन्ड पनि आइरहेछ, थ्याङ्क यू। अब त्यसपछि के भन्छ त सुमतिको आमाले? हुन त हुन्छ, तर अर्को पटक घरबाट निस्किँदा बाबा आमालाई सोधेर निस्किने भए मात्रै पठाउँछु भनेर कसलाई भने त? चञ्चली भने है। किनभने चञ्चली त कसैलाई पनि नभनिकन दाजुहरूको पछि पछि आएको हो नि होइन। अनि सुमतिको आमाले लक्ष्मीले भन्छ, अर्कोचोटि आउँदाखेरि मामु र बाबालाई सोधेर आउनुपर्छ अनि मात्र पठाउँछु, नत्र भने म त गेम हेर्न पठाउँदिनँ भनेर भन्छ। अनि तिम्रो आमा बुवाले यहाँ खोज्दै आउनु भएको थियो चञ्चली, कति हात्तिनु भयो, तिमी हरायो कि भनेर। अनि यसपटक त मैले कुरा मिलाएँ, अर्को पटक सोधेर मात्र आऊ है भनेर लक्ष्मीले चञ्चलीलाई सम्झाउँछ। अनि ओहो भनेर ऊ त अचम्म, उसले बल्ल सम्झ्यो। आमा बुवालाई नसोधिकन आएको उसले बल्ल सम्झ्यो। ओहो है, ला के गर्ने? हुन्छ, ला फुटबल बारे सोच्दै मैले त बाबा आमालाई सोध्नै बिर्सेछु भनेर भन्छ है। ऊ त फुटबल हेर्ने एकदम एक्साइटेड भइरहेको थियो है। त्यही बेलामा उसले आफ्नो आमा बुवालाई सोधेर आउन पनि बिर्स्यो। तर हजुरहरूले चाहिँ यस्तो गर्नु हुँदैन है। हरेक कुरा आफ्नो मामु बाबासँग सेयर गर्नुपर्छ, उहाँहरूलाई सोधेर मात्र जानुपर्छ कतै जानु अगाडि है। ओके, हुन्छ, म अर्को पालि चाहिँ मामु बाबालाई सोधेर मात्र आउँछु है काकी भनेर शनिबार फेरि भेट्छु भन्दै उनीहरूले प्रमिस गर्दै त्यहाँबाट घरतिर लाग्यो है। हेर्नुहोस् त सुमति कति हिसी छ, बेबी काफ। अनि अर्को चाहिँ चञ्चली चाहिँ बेबी मङ्कीलाई के भन्छ हामी? इन्फ्यान्ट। यस, ओके। सो अब उनीहरू घरतिर लाग्यो। केही बेरपछि घर पुग्दाखेरि त चञ्चलीको दाजुहरू पनि घर फर्किसकेको रहेछ। उनीहरूले रङ्गशाला बाहिर उनीहरूको दाजुहरू अब कुरा गर्न थाल्यो, किनभने उनीहरूले गेम हेरेर आइसक्यो। अनि दाजुहरूले रङ्गशाला बाहिर रुखहरूमा झुन्डिएर पुरा खेल हेरेको रहेछ। सुमति र लक्ष्मी टिकट लिएर राम्रो सिटमा बसेर हेर्न पायो, तर उसको दाजुहरू त कहाँ बसेर हेरेछ? उसको दाजुहरू त रङ्गशाला बाहिरको रुखहरूमा झुन्डेर पुरा खेल हेरेको रहेछ। अनि अझ उनीहरू कुरा गर्दै रहेछ, बाबा आज त क्या मजा आयो, क्या रमाइलो गेम थियो भनेर उसको दाजुहरू कुरा गर्दै रहेछ। पासाङको पेनाल्टी त क्या मजाको है भन्दै उनीहरू दाजुहरू कुरा गरेको सुनिरह्यो। अनि चञ्चलीसँगै बसेको चञ्चली पनि त्यही हुन्छ, दाजुको कुरा सुन्दै मुसु मुसु हाँसिरहेको छ, किनभने उसले त गेम हेरिसकेको थियो, दाजुहरूलाई यो कुरा थाहा थिएन। तर चञ्चलीले थाहा नपाएको जस्तो गरेर दाजुहरूको कुरा सुनेर मुसु मुसु हाँसिरहे। अनि चञ्चलीको सानो बहिनी आएर चञ्चलीलाई सोध्छ, पेनाल्टी भनेको के हो दिदी? चञ्चलीसँगै उसको बहिनी बिजुलीले सोध्छ। पेनाल्टी भनेको सुरुमा चाहिँ गर्न लाएको थियो, र्याम्बो बिचैमा कुरा काट्यो। र्याम्बो भनेको त को हो? चञ्चलीको दाजु।
चञ्चलीको दाजुले बिचमै कुरा काट्यो। कति न फुटबल नै हेरेको जस्तो। चौखुरुक्क भाँडाकुटी खेल। फुटबलबारे केटीहरूलाई केही थाहा हुँदैन। हो त, फुटबलबारे केटीहरूलाई केही थाहा हुँदैन। केटीहरू त गएर पनि हेरेर पनि आइसक्यो है। अब चञ्चली जुरुक्क उठ्छ त्यहाँबाट मुसुक्क हाँसेर बिजुलीको आफ्नो बहिनीको हात समाती, आऊ बिजुली, पेनाल्टी र कर्नर र फुटबलका अरू सबै कुरा म सिकाउँछु तिमीलाई है। अब गोल हाल्ने पारो हाम्रो भनेर ऊ त्यहाँबाट बहिनीको हात समात्दै जान्छ है। ओके, अब पेनाल्टी कर्नरहरू चाहिँ अब म सिकाउँछु रे। चञ्चलीले त गेम हेरेर आइसक्यो, अब उसले गेम सिकाउँछु। अब गोल हाल्ने पाल कसको त? हाम्रो भन्दै बहिनीलाई साथ समात्दै त्यहाँबाट फर्के, खुसी हुँदै गयो। हेर्नुहोस् त, वाउ। चञ्चली आफ्नो बहिनीलाई फुटबल हो। हजुरहरूले बुझ्नुभयो त चञ्चली र फुटबलको के सम्बन्ध रहेछ है। अब समयभन्दा पनि धेरै मैले समय लिइसकेको छु। मेरो हाफ एन आवर मात्रै टाइम थियो। अर्को स्टोरी पनि भन्न मन लागेको थियो। हजुरहरूलाई कस्तो लाग्यो स्टोरी? फर्स्ट टाइम लाइभमा आएको छु यहाँहरूसँगै मैले स्टोरीहरू लिएर। कस्तो लागिरहेको छु प्लिज आफ्नो लाइक र कमेन्टबाट मलाई फिडब्याकहरू दिनुहोस् है त। यो पछि के गर्ने त, 10 मिनट्स टाइम लिन्छु। यो अर्को स्टोरी म ब्रिफिङ त गर्दिनँ, स्टिल रिडिङ गरेर सुनाउँछु है त हजुरहरूलाई। रम्पल्सटिल्स्किन है। ओके, अर्को स्टोरीको लागि तयार हुनुहुन्छ? थ्याङ्क यू। ओके, अर्को स्टोरीको लागि तयार हुनुहुन्छ? ओके, सो आइ एम गोइङ टु रिड। ओके, स्टोरीको नाम चाहिँ रम्पल्सटिल्स्किन छ। म धेरै ब्रिफिङ गर्दिनँ, एकदम थोरै समयमा सिद्ध्याउने प्रयास गर्नेछु। A long time ago, far away, there lived a miller and his daughter. The miller was a boastful man who bragged about everything under the sun. While he was delivering flour at the castle, he was boasting as usual and said, "My daughter is so beautiful and very clever," he told to the chamberlain. And then, "Do you know something? She can even turn straw into gold." Unfortunately for the miller, the king happened to be passing at the moment and heard every word that the miller said. When the miller had gone, the king called his chamberlain. "I heard you talking to that miller," said the king. "I heard him say that his daughter could spin straw into gold. Arrange to bring her here." The very next day, the king's men arrived at the mill. The miller's daughter saw them coming. "Oh, father," she said, "what have you been saying now?" The miller had already forgotten his boast to the chamberlain. The king requests the pleasure of the company of the miller's daughter for a demonstration of her skill of turning straw into gold. Both the miller and his daughter gasped. "Oh, father," cried the girl. "But my dear," blustered her father, "I was simply telling the chamberlain how very clever you are." The girl hurried to gather a few things together and then returned to the castle with the king's men. The king was waiting in the great hall. "I understand that you have a remarkable gift," said the king. "I believe my father may have exaggerated somewhat," said the girl. "He is inclined to say things he may not mean. But I heard him with my own ears," said the king. "A room is ready for you." Before the girl could say anything else, she has led to a large room full of piles of straw. The door was shut, locked behind her.
The girl happened to cry. How could she turn straw into gold? It was impossible. Night passed and the girl's fingers were sore with trying to spin straw. But not a single ounce of gold had appeared. She put her head in her hands. It was hopeless. Maybe I can help you, young lady. The girl looked up and standing in front of her was a dwarf. I don't think anyone can help me, said the girl. Wherever not, asked the dwarf. I must spin this straw into gold, said the girl. Well, said the dwarf, maybe I can help you. You rest for a while, and when you wake up, your trouble will be over. The girl couldn't see how he could possibly help, but did as she was told. While she slept, the dwarf whistles and worked just after dawn. He woke her up. The job's done, he said happily. What will you give me? All I have is my necklace, said the girl, looking up with astonishment at the piles of gold that lay where the straw had stood. Thank you, said the dwarf. Goodbye, and he disappeared as quickly as he had arrived. Before she had even had a chance to thank him, a few minutes later, the king himself arrived to open the door. This is quite fantastic, he said when he saw the piles of gold. Oh, I didn't think it was possible. You really do have a remarkable gift. Still, to be on the safe side, we shall have another test tonight. The king spent the whole day with the girl and thought she was very beautiful. The miller had not lied about that. When evening fell, the king led the girl to another room, about twice the size of the first. Full from floor to ceiling with straw, the girl went in and he locked the door. She knew that she couldn't do anything, so she waited until early morning when the dwarf appeared again. Shall I do the same thing? He asked. It's such fun. Well, you can go and have a rest, said the dwarf, and I shall do the work. Thank you, said the girl. We woke her up again when the gold was stacked in piles around the spinning wheel. This time she paid with a gold ring. Moment later, the king arrived. This is truly fantastic. He claimed. He led the girl out of the room and again spent the whole day with her. He was quickly falling in love with her. That evening, the king led her to his room. If you can do it this one last, then tomorrow you will be free, said the king. Again the girl sat and waited. The dwarf appeared shortly before dawn. Again he told her to rest while they completed the task. He woke her when he finished. How do you wish to pay me today? He asked. I have nothing left, said the girl. Nothing, cried the dwarf. Do you mean you are not going to pay me for the work I have done for you? He was furious. Oh my God. I'm so sorry. Time is gone and I'm still in the ekdam half masu. The king has promised to free me, said the girl. I can pay you then, but not now. Well, said the little man, there is one thing you can give me. What is that? Asked the girl. Anything, name it. I want your firstborn child when you are queen, said the dwarf. Very well, said the girl. After all, what chance did she have being queen? The dwarf rubbed his hands together and disappeared again. The king arrived to unlock the door. He immediately asked the miller's daughter to marry him. The girl was amazed and then thought of her promise to dwarf. He had known what the king was going to say. The marriage took place a few days later. The miller was very proud when he saw his daughter sitting on the throne beside the king. Months passed and nearly a year later the queen had a baby. It was a beautiful little girl with blonde hair just like her mother. The king and queen loved her dearly. The king was alone with her daughter one day. She suddenly asked the dwarf,
in the front of her. I have come to collect my payment, he said. As you promised, the queen clasped the baby to her. You can't take my baby, she said. I'll give you anything else, but please don't take her. You promised, said the little man. But she is just a baby, said the queen. I'll give you a chance, then he said. If you can guess my name, then you can keep the baby. I'll give you 3 days. He disappeared. The queen immediately called for a messenger. You are to go to the far corner of the kingdom. Looking for the stranger's name, she told them, it's very important. You only have 3 days. The messenger went indifferent. The next day, the dwarf again appeared. Do you know my name? He asked. It's Richard, Thomas, or Edward, asked the queen. No, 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 cried the dwarf. You'll have to do better than disappear. The queen was worried. The next day when he arrived, her messenger had no news. They had not come across any strange name. Well, said the dwarf, do you know my name? Is it Parkin, Algernon, or Quincy? Asked the queen, desperately trying to think of strange names. No, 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 laughed the dwarf. He again disappeared. The queen was very worried, but that day the last 2 messengers arrived. We were in the forest when we saw fire. They told the queen dancing round the fire was a little figure and he was singing a strange song. Tonight I stew and take, then I'll bake. Tomorrow the queen's baby I shall take. Oh, the queen, she cannot spoil my game. For Rumpelstiltskin is my name. Thank goodness, said the queen. Oh, she was ready to the next day when the dwarf arrived. Do you know my name? He asked, grinning from ear to ear. Is it Wilberforce? Asked the queen. No, cried the little man. Is it Zebedee? She asked. No, he cried, rubbing his hands together. Then could it be Rumpelstiltskin? Asked the queen, with a smile. Someone has told you, cried the little man. It's not fair. And he disappeared with a stamp of his little foot. Rumpelstiltskin was never again heard. Okay, so this is the end of the story. So हजुरहरूलाई स्टोरी कस्तो लाग्यो? मैले धेरै समय लिएँ, त्यसको लागि आई एम भेरी भेरी सरी. ओके, सो हजुरहरूलाई कस्तो लाग्यो स्टोरी कि हजुरहरूले मलाई फिडब्याकहरू दिन सक्नुहुन्छ. अब आजको स्टोरी सुनिसक्नु भएपछि हजुरले यसलाई आफूभित्रै राख्ने होइन. अब यो स्टोरी हजुरले आफ्नो दाजुबहिनीहरूलाई भन्ने, आफ्नो प्यारेन्ट्सहरूलाई सुनाउने, प्यारेन्ट्सहरूबाट पनि नयाँ नयाँ स्टोरीहरू सुन्ने है. त्यही भएर एभ्री डे स्टोरी टेलिङको लागि स्टोरी टेलिङ इन नेपालले चाहिँ यो राम्रो पेज क्रिएट गरेको छ है. हजुरहरूले यसलाई एभ्री डे सुनिदिनु होला र यो सुनेको स्टोरी चाहिँ हजुरहरूले आफ्नो भाइ बहिनीहरूलाई पनि सुनाउनु होला, प्यारेन्ट्सहरूलाई सुनाउनु होला र साथीहरूमा सेयर गर्नु होला. भोलि फेरि अर्को म्याम आउँदै हुनुहुन्छ हजुरहरूलाई स्टोरी सुनाउन. त्यतिन्जेलको लागि थ्याङ्क यू फर लिसनिङ. थ्याङ्क यू चिल्ड्रेन. बाई. यदि फेरि भन्ने मौका पाएमा म फेरि आउँछु है. थ्याङ्क यू. बाई.